Hello and welcome back to my channel Plastic. Well, मेरो यो च्यानलको मिडियमबाट चाहिँ मैले टेक्नोलोजी सम्बन्धी भिडियोहरू बनाउँदै आइरहेको छु र यदि तपाईहरु टेक्नोलोजी सम्बन्धी इन्फर्मेसन गेन गर्न खोज्नुहुन्छ भने यु हैव कम टु द राइट प्लेस। लास्ट टाइम अपलोड गरेको भिडियोमा मैले गुगल क्रोममा युज हुने एक्सटेन्सन्सहरुको बारेमा बताएको थिए। कति जनाले हेर्नु भयो भएन, यदि हेर्नु भएको छैन भने प्लिज चेक दैट भिडियो एज वेल। आजको भिडियोमा मैले कम्प्युटरमा युज हुने सर्टकट कीजहरुको बारेमा बताउन खोजेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। सो आजको भिडियो सुरु गरौँ।